imagecover.com. प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विरुद्ध सम्भावित महाअभियोगको प्रतिवादमा उत्रिनु भएको छ। मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीद्वारा जे राष्ट्रपति कहाँ जान्छ त्यही राष्ट्रपतिले गर्नुपर्छ। अनि राष्ट्रपति माथिको आक्रोश किन? यो गणतन्त्र विरुद्धको खेल हो। यो राष्ट्रपतिको विरुद्ध गणतन्त्र, गणतान्त्रिक संस्था, गणतान्त्रिक प्रणाली र गणतन्त्रको सर्वोच्च संस्था, गणतन्त्रको प्रतीक हो राष्ट्रपति। प्रधानमन्त्रीले मन्त्री परिषदको सिफारिस कार्यान्वयन गर्ने राष्ट्रपतिलाई महाअभियोग लगाउनुको साटो आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन चेतावनी दिनुभएको छ। कानूनविदहरू भने राष्ट्रपतिको आह्वान संविधानसम्मत नदेखिएको ठान्छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत दिने प्रयास नै नगरेको र पद रिक्तै नभई नयाँ प्रधानमन्त्रीका लागि आह्वान गर्नु संविधानसम्मत नदेखिएको संवैधानिक कानूनका जानकारहरूको भनाइ छ। बहालवाला प्रधानमन्त्रीले राजीनामा पनि दिएको छैन र संविधानको धारा 76 बमोजिम उसले अविश्वासको प्रस्ताव नपाएर पदमुक्त भएको अवस्था पनि छैन, अर्थात् पद रिक्त पनि भएको छैन, पदमुक्त पनि भएको छैन। भनिसकेपछि 5 अर्को प्रधानमन्त्रीको नियुक्तिको लागि प्रक्रिया अगाडि बढाउनु गैर संवैधानिक हुन्छ। 4 प्रक्रिया नसिद्धि या राजीनामाको प्रक्रिया नसिद्धि 5 प्रक्रिया नै सुरु हुँदैन। त्यसले गर्दा प्रथम त यो असंवैधानिक छ। छिनको लागि संवैधानिक मानेको खण्डमा पनि उहाँले जुन 21 मात्रै समय दिनुभएको छ नि, त्यो चाहिँ के हो भन्दाखेरि पनि सरकार नबनोस्, संविधानको एउटा प्रक्रिया चाहिँ पुराको जस्तो गर्ने तर सरकार चाहिँ नबनोस् भन्ने नियतका साथ गरिएको हो। जुन ढङ्गले नयाँ सरकारको आह्वान गरियो त्यसले संविधान पालना नभएको एकातिर देखिन्छ भने अर्कोतिर नयाँ सरकार नबनोस् भन्ने दुर्नियत राखेको आशंका पनि कानूनविदहरूको छ। नियत बस हो भन्ने कुरो हेर्नुहोस्, कसरी सिफारिस भएको छ, कति सुरु राष्ट्रपतिले कसैसँग सल्लाह नगरिकन कुरो कुरो छन्, होइन आज मात्रै होइन राष्ट्रपतिले गर्नुभएको है, आज मात्रैको कुरो हो र त्यो जहिले पनि गर्नुभएको छ। हेर्नुहोस् है, सपटमा त्यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यो बेइज्जती, हेर्नुहोस् त्यो पदको त्यो मर्यादा है कहाँ पुग्यो है, यस्तो बेइज्जत हुने गरेर चाहिँ शासन सत्ता सञ्चालन गर्ने, हेर्नुहोस् त। अनि अहिले अब गर्न खोजेको के हो भन्ने कुरो क्लियर छ। हेर्नुहोस् खडगोललाई नै प्राइम मिनिस्टर कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ राष्ट्रपतिले काम गरिराख्नु भएको छ। राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा रिटको ओइरो लागिरहँदा विपक्षी दलहरू भने राष्ट्रपतिको आह्वानलाई पछ्याउँदै सरकार गठनको दावी लिएर शीतल निवास पुगेका छन्। राजनीतिक दाउपेचमा जसले बाजी मारे पनि सर्वोच्च अदालतले सरकार गठन सम्बन्धी सबै धाराहरूको व्याख्या गरेर दलहरूलाई मार्ग निर्देश गर्नुपर्ने चाहिँ देखिएको छ। इमेज समाचारका लागि खिलना ताजपुरिया, काठमाडौँ। For more news and updates, subscribe, like and follow